हेलो गाइस, वेलकम टू माय यूट्यूब चैनल। म जेएम छेत्री। यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। जो जसले सब्सक्राइब गर्नुभएको छ त्यहाँहरूलाई धेरै धेरै धन्यवाद है। त आज म चाहिँ विशेष यो तिजको गीतलाई ल्याएर तपाईँहरूको माझमा उपस्थित भएको छु होइन। यो हरितिज, तिजको महान चाड होइन, चेलीबेटीहरू हाम्रो। अहिले चाहिँ यो तिजको गीत चाहिँ मलाई मन परेन। यो तिजको गीतले चाहिँ एकदमै विकृतिक फैलायो र दुई चार महिनाको अगाडिको कुरा, यो दोहोरी गीतमा विकृति फैलियो, यो शब्दहरू राम्रो भएन भनेर चाहिँ कारवाही भएको थियो। अनि यस्तो यस्तो गीत निकाल्नेहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन भन्ने मेरो एउटा ऊ मात्र कुरा मात्र होइन। यदि तपाईँहरूले यो गीत कस्तो लाग्छ कमेन्ट गर्नुहोला होइन। मलाई चाहिँ मन परेन। पहिलेको तिजको गीतहरू कति राम्रो, कति मिठो होइन। चेलीबेटीहरू घरमा आउँदाखेरि पनि देब्रीगढ बजाएर नाच्थे होइन, क्यास लगाएर। अब यस्ता यस्ता तिजका गीतहरूले गर्दा चाहिँ हाम्रो नेपाल धेरै अगाडि बढ्छ। चार, यो तिजको गीत हेर्दा चाहिँ मलाई कसो लाग्छ भनेपछि, के अरे, कुखुराले चाहिँ कहाँबाट मुत्छ भन्ने जस्तो प्रश्नहरू गर्छन् नि कसै कसैले, त्यस्तै टाइपको लाग्यो।